97.5 थर्मल गन चेक भइरहेको छ। कति भन्नुभयो? 97.1 97.1 दर्शकहरू यहाँलाई दृश्यमा हामी देखाइरहेका छौँ। खाना खाइराख्नु भएको छ, यहाँ भोजन खाइराख्नु भएको छ। यहाँका आम नागरिकहरूले गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 6 स्थित लस लाइट एकाडेमी स्कुल नयाँ बस्तीमा यतिखेर खाना खाइरहेको दृश्यहरू हामी देखाइरहेका छौँ। नेपाल अधिराज्यभरिको जोसुकै व्यक्तिहरू पनि आएर खान सक्नुहुनेछ। त्यो मात्र नभइकन अन्य मुलुकको पनि आएर यहाँ खाँदाखेरि केही फरक पर्दैन। हामीले उहाँहरूलाई पनि आह्वान गरेका छौँ। यो भात फ्रेस होइन आज पकाउनु पनि फ्रेस छ। नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, यतिखेर हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 स्थित रहेको लस लाइट एकाडेमी स्कुलमा आइपुगेका छौँ, जहाँ चाहिँ वडा नम्बर 6 को वडापालिकाको संयोजनमा विशेष गरेर एक हप्ताको लागि निःशुल्क भोजन खुवाउने कार्यक्रम रहेको छ र यहाँका स्थानीय वासीहरू आउने क्रम जारी रहेको छ। लगभग एक हप्ताको लागि बनेको छ र हामी भित्र प्रवेश गर्नेछौँ। यहाँको खाना के कस्तो रहेछ, वडाले संयोजन गरेको र विभिन्न लामा गुरुजीहरू पनि हुनुहुन्छ र विभिन्न व्यक्तिले पनि व्यक्तिगत पर्सनली रूपमा चाहिँ कन्ट्रिब्युट गर्नुभएको भन्ने हामीले सुनेका छौँ र यहाँका वडा अध्यक्षज्यूहरूसँग पनि हामी केही संवाद गर्नेछौँ र विशेष गरेर खाना कस्तो छ त्यो विषयमा पनि हामी विशेष गरेर फोकस गर्नेछौँ र यहाँको सामाजिक दूरी कायम गर्ने भन्ने एक किसिमको रहेको छ। त्यो चाहिँ कस्तो रहेको छ, कसरी व्यवस्थित रहेको छ या छैन, हामी सबै यहाँहरूको बिचमा सम्प्रेषण गर्नेछौँ। थर्मल गन चेक भइरहेको छ। कति भन्नुभयो? 97.1 97.1 97.5 दर्शकहरू यहाँले देख्न सक्नुहुन्छ यो सामाजिक दूरी व्यवस्थित नै रहेको जस्तो हामीलाई लाग्छ। ठिक छ। एक मिटर नि बढी छ, 2 मिटरको दूरीमा राखेको छ। हामीले फिल्ड चाहिँ धेरै भएको कारणले गर्दा एकदम यहाँ सिस्टमेटिक गर्न सक्दो योभन्दा नि राम्रो गर्छौँ। अब यसपछिको दिनमा आज भर्खर तेस्रो दिनमा टिकिन्छ अनि माथि चाहिँ यही यो सबभन्दा योभन्दा नि माथि राम्रो एकदम छ। जनताले हेर्ने नि आउने खाना आउनेले राम्रोसँग आफैले बुझेर डिसिसन गरेछौँ। हामी यही निरन्तर गयो भने हामी यो लकडाउनभरि 3 महिना 6 महिना वर्ष दिन जान्छ हामी खाना खुवाउँछौँ। यसरी अनुशासनमा आउनुभयो भने खुवाउन सक्नुहुन्छ, खुवाउन सकिन्छ। 3 ठाउँ खुवाउँदै हुनुहुन्छ होइन? 3 ठाउँमा खुवाउँदैछ। हस्, थ्याङ्क यू सो मच सर। हजुरलाई धन्यवाद। त्यसो गरेर यहाँले देख्न सक्नुहुन्छ लगभग 1 मिटरभन्दा पनि बढी छ भन्ने कुरा रहेको छ। एकचोटि अलिकति मास्टर देखाइदिनुहोस् त यतापट्टि। यहाँ स्वास्थ्य चेक जाँच पनि गरिराख्नु भएको छ। चेक जाँच गरेर खुवाउने रहेको छ। लाइनमा हुनुहुन्छ सबैजना, दूरी कायम गरेर लाइन लागिराख्नु भएको छ उहाँहरू। भाइ यतै बिचमा बस्नु। यो कोठाको बिचमा है। भोजन खान आउने नागरिकहरूले हात पखालिराख्नु भएको छ। हात धोएर खानाको लागि चाहिँ यताबाट पठाउनु होइन, अब हामी खानातर्फ जाँदैछौँ। व्यवस्थित
दर्शकहरू अब हामी खानातर्फ जाँदैछौँ। खाना कस्तो छ सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ के रहन्छ, खाना कस्तो रहन्छ। सामाजिक दूरी कायम गरेर खुवाइराख्नु भएको छ। खाना अब हामी देखाउँछ दर्शकहरू यहाँलाई खाना कस्तो रहेको छ। टाढाको किचनमा जाउँ न। खाना देख्न सक्नुहुन्छ दर्शक मानवहरू, फ्रेस नै रहेछ खाना। पनि हामीले यसो हेर्दाखेरि फ्रेस नै जस्तो देखिन्छ खाना। खानामा सादा खाना रहेको छ, दाल भात तरकारी, सादा खाना, भेजिटेरियन खाना देखाइरहेका छौँ दर्शक मानवहरू। र यो महामारीमा कोरोना भाइरस कोभिड-19 को यो महामारीमा यति धेरै ठुलो सपोर्ट गरिराख्नु भएको छ यहाँका नागरिकहरूलाई। विशेष गरी चाहिँ यहाँको वडा कार्यालयले संयोजन गरिराख्नु भएको छ भने धेरै व्यक्तिहरूको यहाँ पर्सनल रूपमा कन्ट्रिब्युट रहेको छ। धेरै व्यक्तिहरूले पर्सनल रूपमा सहयोग गरिराख्नु भएको छ। ती व्यक्तिहरूसँग पनि हामी जोडिन चाहन्छौँ। यो खाना चाहिँ कहिले आज पकाउनु हो? कस्तो भयो हामी नमस्कार, म लेखनाथ बुढा सैनिक, यहाँको स्थानीय समाजसेवी र आज तेस्रो दिनको पहिलो दिन यो खाना चाहिँ तातो हो कि बासी हो? भर्खर पकाउँदै ल्याउँदै कतिजनालाई खुवाउन सक्नुहुन्छ? दिनमा कतिजनालाई खुवाइराख्नु भएको छ? हामीले हिजो 250 जना भन्दा बढीलाई खुवायौँ। आज लगभग यही स्कुलमा त 250 जना? यही स्कुलमा, यही लसलाइजी स्कुलमा 250 जना भन्दा बढीले खानुभयो। आज लगभग 300 भन्दा बढी हुन्छ मान्छे। यहाँलाई दृश्यमा हामी देखाइरहेका छौँ। खाना खाइराख्नु भएको छ, यहाँ भोजन खाइराख्नु भएको छ यहाँका आम नागरिकहरूले। गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 6 स्थित लस लाइट एकाडेमी स्कुल नयाँ बस्तीमा यतिखेर खाना खुवाइराख्नु भएको, खाना खाइरहेको दृश्यहरू हामी देखाइरहेका छौँ। तपाईँले विशेष गरी 1 हप्ता दिनको लागि यो कार्यक्रम चाहिँ सुरु गर्नुभएको छ होइन? हजुर हजुर, 1 हप्ता होइन, लकडाउन अवधिबाट हो। यो बढ्यो भने पनि फेरि पनि निरन्तर भनेपछि नेपाल सरकारले अहिले चाहिँ ठ्याक्कै कायम गरेको घोषणा गरेको 15 गतेसम्मलाई छ। 15 गते पछाडि थप फेरि भयो भने तपाईँहरूको लम्बिन्छ कि के छ? पक्कै पनि लम्बिन्छ। यत्रो सहयोग चाहिँ तपाईँले विशेष गरेर सरकारबाटै जुटाइराख्नु भएको छ कि अरू व्यक्तिगत रूपमा पनि के छ? अब अहिलेको यो विश्व आक्रान्त भइरहेको छ कोरोना भाइरसबाट र त्यसमा पनि नेपाल पनि अछुतो रहन सकेन र यो अवस्थामा हामीले वडाबाट नगरपालिकाबाट हामीले कुपनहरू वितरण गरेका थियौँ। करिबन 2000 भन्दा माथि कुपन हामीले वितरण गऱ्यौँ र दाताहरू जुन सहयोगी हातहरू थिए उहाँहरूबाट पनि त्यति नै वितरण गऱ्यौँ। त्यतिबाट पनि अब अहिले लकडाउन अलिकति लामो अवधि भएको हुनाले त्यसले अलिकति उहाँहरूलाई समस्या पर्यो। समस्या परिसकेपछि यस्तो हामीले जुन अहिले खाना खुवाउने चाहिँ 60 ठाउँमा राखेका छौँ। 3 ठाउँमा चाहिँ प्रत्यक्ष थालमै भात हालेर खाइराखेको अवस्था छ भने 4 ठाउँमा चाहिँ प्याकेट सिस्टम गरेको छ। त्यो हिसाबले अहिले कोही पनि हाम्रो वडाभित्र रहेका कुनै पनि व्यक्तिहरू भोका नहुराउन् भनेर हामीले यो अवस्था सिर्जना गरेको र यो लम्बियो भने पनि हामी अहिले जुन यो अहिले यहाँ संयोजन गर्ने चाहिँ दाताहरू हुनुहुन्छ र हामीले वडाले चाहिँ सहयोगी भूमिका खेलेका छौँ र दाताहरूलाई संयोजनको भूमिका खेल्नु, सहयोगीको भूमिका खेलेका छौँ, संयोजनको भूमिका खेलेका छौँ। हामीले यसले गर्दाखेरि हाम्रो वडामा कोही पनि भोका नरहुन् भनेर हामीले विभिन्न ठाउँमा हामीले यो शिविरहरू भनौँ न सञ्चालन गरेको छ र मैले सबैलाई आह्वान पनि गरेको छु। वडाभित्र बसोबास गर्ने ज्याला मजदुरी यो वडा नम्बर 5 र 6 भनेको चाहिँ कस्तो भने विशेष गरेर ज्याला मजदुरी गरेर बसोबास गर्नुहुन्छ र यहाँ अहिले करिबन 6000 को हाराहारीले वडा नम्बर 5 र 6 का 6000 ज्याला मजदुरी गरेर खाने मान्छेहरूले खाना खाइराख्नु भएको छ। जस्तो तपाईँहरूको यो क्याटेगोरी चाहिँ छुट्टिन्छ कि सबैलाई तपाईँहरूको वडाभित्र बस्ने घरमा घर बाहिरमा बस्ने अर्थात् घरपेटी सबैलाई खुवाउनुहुन्छ कि के छ? अब घरबेटी पनि यहाँ आएर बसेर खानुहुन्छ भने उहाँहरूलाई पनि वेलकम छ। हामीले यो भनेका छैनौँ, हाम्रो वडावासी भनेका छैनौँ।
भनेपछि कुनै पनि क्याटेगोरी छुट्याउनु हामीले कुनै पनि क्याटेगोरी छुट्याएको छैन, किन क्याटेगोरी छुट्याउनु पनि एउटा मानवीय नाता पनि होइन। किन भन्दाखेरि अहिलेको अवस्था भनेको आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने हो। र लकडाउनको अवस्था छ, लकडाउनमा सरकारले घर घरमा बसे भनेर भनेको छ, तर घरमा रासन पानी नभएपछि त बाध्यता भएर बाहिर निस्किनुपर्छ। त्यही भएर पनि उहाँहरू अहिले भोको पेट भएपछि त बाध्यताले यहाँ आएर खाना आउनु भएको छ। यसमा मेरो विचारमा घरबेटीहरू पक्कै पनि आउनु भएको छैन जस्तो लाग्छ मलाई। जस्तो नेपाल सरकारले चाहिँ गाउँपालिकालाई 10 लाखदेखि महानगरपालिकासम्मलाई 25 लाखको राहतको व्यवस्था पनि गरेको छ पहिलो चरणको होइन। त्यो वितरण पनि यहाँले गरिसक्नु भएको छ। हामीले मैले अहिले नै भनिसकेँ, पहिलो चरणमा हामीले हाम्रो गोकर्णेश्वर नगरपालिकामा सबभन्दा बढी जनघनत्व भएको वडा भनेको हाम्रै हो। यो यहाँ जनसङ्ख्याको हिसाबले सबै हिसाबले बढी छ र हामीले यहाँ कुपन 15 लाखभन्दा माथिको कुपन हामीले बाँडिसक्यौँ। नगरपालिकाबाट व्यक्तिगत दाताहरू खोजेर त त्योभन्दा कति बाँड्यौँ तर पनि अझै पनि अब त्यो नगरपालिका दाताले दिएको कुपनहरू पक्कै पनि थोरै भयो होला। त्यो थोरै भएको अवस्थामा हामीले दाता अन्य खोजेर हामीले भातै खुवाउनुपर्छ। यो भयो भने साँच्चीकै पीडित आउँछ भनेर अहिले हामीले यो खाइरहेको अवस्था छ। भनेपछि अब एउटा कुरा जस्तो तपाईँले चाहिँ खाना आफैले व्यवस्थापन गरेर आफैले पकाएर भनौँ न सोझो भाषामा पकाएर खुवाउँदै हुनुहुन्छ, तर ती व्यक्तिलाई तपाईँले जस्तो डाटा पनि सङ्कलन गर्नुभएको छ, जनसङ्ख्या धेरै म्याक्सिमम भएको चाहिँ यो वडा हो भन्ने, यो नगरपालिकाभित्रको चाहिँ गोकर्णेश्वर नगरपालिकाभित्रको पनि यो वडामा धेरै मानिसहरू बस्छन् भन्ने कुरा पनि गर्नुभयो। भनेपछि पछाडि उहाँलाई राहत घर घरमा दिनुको साटो यो खालको अलिकति एक्स्ट्रा तपाईँले चाहिँ फरक खालको चाहिँ सोचबाट सबैजना भेला पारेर त्यो पनि सामाजिक दूरी कायम गरेर होइन एकदमै चाहिँ फ्रेस खाना आफैले पकाएर खुवाउँदै हुनुहुन्छ। यो चाहिँ कसरी तपाईँले सोच्नुभयो? यो चाहिँ कस्तो भने अब अस्ति हामीले जुन राहतका कुपनहरू बाँड्यौँ, त्यो राहतको कुपन बाँड्दाखेरि पनि हामीले दिएको नगरपालिकाले दिएको अब केही समयलाई मात्र भयो, त्यसपछि उहाँहरूले फेरि सिद्धियो, कुपन सिद्धियो, अब अस्तिको पहिलाको सिद्धियो, अब के गर्ने भनेर भनिसकेपछि हामी सल्लाह गऱ्यौँ। 1-2जना साथीहरूसँग सल्लाह गर्दा सबभन्दा राम्रो उपाय भनेको यहीँ नै खाना खुवाउँदाखेरि राम्रो हुन्छ भनेर हामीले यो सामाजिक दूरी अहिलेको अवस्थामा डिस्टेन्स मेन्टेन गरेर सामाजिक दूरी कायम गरेर हामीले खाना खुवाउनुको लागि अहिले यहाँहरूले पनि देख्नु सक्नुहुन्छ। यहाँ पक्कै पनि सामाजिक दूरी कायम गरेर हामीले खाना खुवाएका छौँ। यसले गर्दाखेरि यो जति उत्तम चाहिँ कुनै पनि होइन जस्तो मलाई लाग्यो। किनभने अहिले हामीले यहाँ देखिरहेका छौँ थपी मान्छेहरू खानु भएको छ, खाना खेर जाँदैन, प्याकेटमा लाँदाखेरि पनि खानाहरू अलिकति काहीँ मिसयुज भयो कि भन्ने कुराहरू पनि आएको छ। त्यसले गर्दाखेरि हामीले यो चाहिँ प्याकेटभन्दा यो थालमा खुवाउने सिस्टम चाहिँ राखेका हौँ। जस्तो तपाईँले चेक जाँच पनि गर्नुहुँदो रहेछ गेटमा आउने बित्तिकै होइन? अब कस्तो हुन्छ भने अब को कस्तो छ भन्ने कुरा कसैलाई पनि थाहा छैन र मैले विशेष गरेर नगरपालिकासँग अनुरोध गरेर हामीले यो 3-4वटा थर्मल गन मेसिन लिएर आएका छौँ र त्यहाँ 100 माथिको ज्वरो आएको छ भने उहाँहरूलाई इन्ट्री गराउँदैन। त्यो किन त भन्दा अहिलेको अवस्थामा ज्वरो आएको मान्छेहरूलाई यहाँ इन्ट्री गराउँदा भोलि अलिकति अब होला सङ्क्रमण नहोला, तर पनि अब के हो भन्ने अवस्था छ। अब हस्पिटलहरूले नै ज्वरो आयो भन्ने बित्तिकै उहाँहरूले लिनु बाँडिरहेको अवस्था छैन। त्यो हिसाबले पनि हामीले पनि भोलि एउटालाई गर्दाखेरि यो सङ्क्रमण हुन्छ भनेर हामीले अहिले अन्यलाई गरेका छैनौँ र 100भन्दा माथि गन चाहिँ प्रयोग गरिराख्नु छ। गन चाहिँ प्रयोग गरे, गन त सही होला, नयाँ ब्रान्ड न्यू हुनै गन हो र हामीले लगेर उसमा हस्पिटलमा हामीले पनि सेट गर्न नसकेर हामीले हस्पिटलमा गएर सेट गरेर ल्याएर युज गरिरहेका छौँ। हस्, थ्याङ्क यू सो मच अध्यक्षज्यू। हजुर दर्शकहरू, यतिखेर हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को नयाँ बस्ती लस्ट लाइट एकाडेमी स्कुलको प्राङ्गणभित्र छौँ। यहाँ चाहिँ विशेष गरी वडाले संयोजन गरेर यहाँका स्थानीयवासीहरूलाई म्याक्सिमम 300भन्दा बढी आज पनि आकलन गर्नुभएको छ। 300भन्दा बढी र 1 हप्तासम्म उहाँले चाहिँ निःशुल्क भोजन प्रदान गरिराख्नु भएको छ। यतिखेर हामीसँग जोडिनु भएको छ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष नारायण सुवेदीजी हुनुहुन्छ। अध्यक्ष, यहाँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्कार। हजुरहरूले यो आयोजना गर्नुभएको चाहिँ ठ्याक्कै आज कति दिन भयो? यो लर्ड्स लाइटमा चाहिँ 3 दिन भयो यहाँ। 3 दिन भयो हजुर। अनि अन्त चाहिँ सुरु गरेको लगभग हामीले 10-11 दिन भइसक्यो र हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 र 6 यो चाहिँ सँगै जोडिएको वडा हो र यो 6 मा कार्यक्रम भइरहँदा पनि 5 को मान्छे यहाँ आएर खाना खाइदिन्छ र 6 को मान्छे पनि 5 मा गएर खाइदिन्छ। हामीले 7 ठाउँमा यस्तो कार्यक्रमहरू सञ्चालन गरेका छौँ र हामीले भन्दा पनि हामीले संयोजन गरिदिएको छौँ र यहाँ चाहिँ सम्पूर्ण दाताहरूकै सहयोगबाट चलिरहेको अवस्था छ। व्यक्तिगत रूपमा दाताहरू आउनु भएको छ। यहाँ एउटा हाम्रो लामा गुरुजी आउनु भएको छ, नयाँ बस्ती क्लबमा पनि उहाँले गर्नु भएको छ र उहाँहरूले प्रत्यक्ष आफ्नै हातले बनाएर यस क्षेत्रमा कोही पनि भोकै नबस्छन् भनेर उहाँहरूले आफ्नै हातले बनाएर खुवाइरहनु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब भन्ने क्रममा हामीले
नगरपालिकाले यो राहतभित्रको कुरा आइसकेपछि हामीले लगभग 2टा वडामा गरेर मेरो वडामा 18-19 कुपन बाँड्यो हामीले। त्यो कुपन चाहिँ राहतलाई भनेर बाँड्यो र उहाँहरूले त्यो राहत लिएर पनि जानुभयो, तर त्यो अलिकति थोरै मात्रामा थियो। त्यो लैसकेपछि कति मान्छेहरूले फेरि फोन गर्नुभयो, खोइ हामीले राहत पाएनौँ यताउति भनिसकेपछि अनि हामीले चाहिँ दादाहरू हामीसँग सम्पर्कमा आउनुभयो। आइसकेपछि हामीले यो 7 ठाउँमा खाना खाने कार्यक्रम चलाउँ, राहतभन्दा यो चाहिँ इफेक्टिभ हुन्छ र कोही पनि भोको बस्नु पर्दैन, बिहान बेलुकै खुवाउने व्यवस्था गरिएको छ। त्यो भनेर हामी यसरी लागि गरेका छौँ। पक्कै पनि जस्तो यतिखेर नोभेल कोरोना भाइरस कोभिड-19ले सारा विश्व नै एकदमै आक्रान्त बनिरहेको अवस्था छ, त्रसित अवस्थामा छ। लाखौँ मान्छेहरूले ज्यान समेत गुमाइरहेका छन्। लगभग 47 जनाको हाराहारीमा नेपालमा पनि सङ्क्रमितको सङ्ख्या पुष्टि भइसकेको अवस्थामा तपाईँहरू यसरी जस्तो अलिकति घरमा राहत दिँदाखेरि अलिक बेटर हुन्थ्यो, या तपाईँले के सोच्नु भइरहेछ? अलिकति भिडभाड जस्तो देखिन्छ यहाँ पनि। हुन त डिस्टान्स कायम गर्नुभएको छ होइन, हामीले सबै फुटेजहरू लिइसक्यो। कुन सोचबाट अर्थात् सरकारले नै यस्तो आग्रह गर्नुभयो कि सङ्घीय सरकारले अर्थात् नगरपालिकाले कि आफ्नै सोचबाट तपाईँहरू अगाडि बढिरहनु? होइन, यो चाहिँ यो अहिलेको विश्वव्यापी रूपमा यो कोरोनाको जुन प्रकोप आयो यो चाहिँ नौलो खालको विपत्ति हामीले भोगिरहेका छौँ। अब यसमा पहिलाको विपत्ति अब 72 सालको भूकम्पको कुरा गर्नुहुन्छ भने अब सम्पूर्ण मान्छे एकजुट भएर गएर सहयोग गर्नुपर्ने अवस्था थियो। अहिले चाहिँ अब हामीले सहयोग गर्ने क्रममा पनि सामाजिक दूरी कायम गरेर गर्नुपर्ने अवस्थाहरू छ। तर हामीले यो 7 ठाउँमा हाम्रो क्षेत्रमा भएका यो खाना खुवाउने कार्यक्रमहरूमा चाहिँ हामीले त्यहाँको भोलिन्टियर साथीहरूलाई के भनेका छौँ भन्दाखेरि तपाईँहरूले यो कार्यक्रम गर्दा पनि सामाजिक दूरी कायम गरेर चाहिँ गर्नुहोस्। यो सङ्क्रमण चाहिँ एक व्यक्तिबाट अर्कोमा फैलियो र समाजमा भोलि फैलिने अवस्था आयो भने त्यसले नराम्रो प्रभाव पार्छ भनिसकेपछि अहिले तपाईँहरू घुम्नु पनि सक्नुहुन्छ। अब यो अहिले लर्ड्स स्कुलको हेर्नुहोस् तपाईँले वातावरण, यहाँ पनि हामीले सामाजिक दूरी कायम गरेर उहाँहरूलाई खुवाउने व्यवस्था गरेका छौँ। त्यस्तै गरेर नयाँ बस्तीमा यस्तै गर्दै भोलिन्टियर साथीहरू एकदम व्यापक रूपमा लाग्नु भएको छ। उहाँहरूले चाहिँ बिहान 5 बजीदेखि बेलुका 9 बजीसम्म उहाँहरू एकदम अटुट रूपमा उहाँहरू खटिरहेर अहिले यो सामाजिक दूरी कायम गर्ने अवस्थामा हामी छौँ। र म अर्को कुरा सँगसँगै जोडेर के भन्न चाहन्छु भन्दाखेरि हाम्रो गोकर्णेश्वर नगरपालिकामा 1 हप्ता अगाडि हामीले यो ऱ्यापिड टेस्ट भन्ने एउटा चाहिँ कोरोना भाइरसको विषयमा स्वास्थ्य मन्त्रालयबाट जुन हाम्रो किट आएको थियो त्यसमा विदेशबाट हाम्रो नगरपालिकामा भित्रिनु भएको साथीहरूको हामीले डाटा लिँदाखेरि 64 जना हुनुहुन्थ्यो। उहाँहरूको ऱ्यापिड टेस्ट गरायौँ र गराउँदाखेरि 64 जना नेगेटिभ निक्लियो, एउटा खुसीको कुरा हो। र दोस्रो चरणमा फेरि आजभन्दा 3 दिन अगाडि 47 जना उहाँहरू छुट्नु भएको रहेछ। उहाँहरू फेरि सम्पर्कमा आउनुभयो, 47 जनाको ऱ्यापिड टेस्ट गर्दा उहाँहरू पनि सम्पूर्ण नेगेटिभै पाइयो। र म यसै सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने अझ पनि कोही चैत 1 गतिभन्दा पछाडि हाम्रो चाहिँ नगरपालिका वडाभित्र कोही आउनु भएको छ भने कोही अब आफूलाई चाहिँ ऱ्यापिड टेस्ट गराएर क्लियर भएर बस्नुहोस् भन्न चाहन्छु। र हाम्रो वडाको सम्पर्कमा आउनुहोस्, हामी त्यो संयोजनको व्यवस्था हामी गर्छौँ भनेर भन्न चाहन्छु। र अब सामाजिक दूरीको कायम विषयमा भोलिन्टियर साथीले एकदम साथ दिनुभएको छ, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच अध्यक्ष। हस्, धन्यवाद। हजुर दर्शकहरू, यतिखेर हामी गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 6 स्थित नयाँ बस्तीको लस्ट लाइफ एकाडेमी स्कुलको प्राङ्गणमा छौँ। यहाँ विशेष गरेर म्याक्सिमम धेरै नागरिकहरूको उपस्थिति रहेको छ र निःशुल्क भोजन उहाँले ग्रहण गरिराख्नु भएको छ। यतिखेर हामीसँग जोडिनु भएको छ यो टोल सुधार समितिका सचिव एवं यो स्कुलको पूर्व विद्याशाखा अध्यक्ष वाङचु शेर्पा हामीमा हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। विशेष गरेर यो स्कुलमा तपाईँले यो व्यवस्था गर्नुभएको छ, यो स्कुलले के निःशुल्क दिइराख्नु भएको छ कि लगभग केही कस्ट लिनुभएको छ? स्कुलले कस्ट होइन, स्कुलले चाहिँ भवन चाहिँ यो ठाउँ चाहिँ निःशुल्क उपलब्ध गराएको हो, उपलब्ध गराएको छ। यो चाहिँ कस्तो भने तपाईँको यो राहतमा हाम्रा धार्मिक ग्रुप लामाज्यूको विशेष योगदानबाट चाहिँ यो पहिले अग्रे भयो। त्यसपछि हाम्रा वडा अध्यक्षज्यूहरूबाट र चाहिँ यहाँ टोलमा बसेका समाजसेवी मनकद्दनी साथीहरूको सहयोगबाट चाहिँ यो कार्य चाहिँ सम्पन्न हुँदैछ। व्यक्तिले कन्ट्रिब्युट गर्नु, व्यक्तिले पनि गरेको छ। यसमा विशेष चाहिँ हाम्रो धर्मगुरु लामा, उहाँको शुभ नाम चाहिँ मलाई पनि खास स्थिति आएन, सोनाम वाङचुक चाहिँ उहाँ हुनुहुन्छ होइन। अनि त्यसपछि गएर हाम्रा धेरैजना साथीहरू यसमा चाहिँ इन्भल्भ हुनुहुन्छ। र हाम्रा अब अहिले चाहिँ कस्तो भने यो चाहिँ अब एउटा धेरै चाहिँ मान्छेहरू आएर खाने भएकोले गर्दाखेरि हामीलाई एउटा कानुनिक रूपबाट पनि चाहिँ सहयोग चाहिने भएकोले गर्दा हाम्रो वडाका चाहिँ गोकर्णेश्वर वडाका चाहिँ 6 नम्बर वडा अध्यक्ष र 5 नम्बरको वडा अध्यक्षदेखि लिएर वडा प्रतिनिधिहरू नै यसमा चाहिँ सक्रिय रूपमा लाग्नु भएको छ। नयाँ बस्ती युवा क्लबले पनि स्वयंसेवाका राम्रो भूमिकाहरू निर्वाह गरेको छ। जस्तो अत्यन्तै एकदमै पुण्यको काम गर्दै हुनुहुन्छ, एकदमै पुण्यको जुन चाहिँ
यो कर्म हामी ठान्छौँ। यतिखेर नोभेल कोरोना भाइरस कोभिड-19ले आम नेपालीहरूमा पनि निकै त्रास छाइरहेको छ। लगभग 47 जनामा पुष्टि भइसकेको छ जनस्वास्थ्य मन्त्रालयका अनुसार। अनि त्यसै पछाडि अब यो सामाजिक दूरी कायम गरेर अर्थात् तपाईँहरूले यसरी चाहिँ खुवाइराख्नु भएको छ, अलिकति भिडभाड जस्तो पनि देखिन्छ होइन। यसको रिस्क चाहिँ भोलिको दिनमा जस्तो वडा कार्यालय नै लिने हो कि अर्थात् चाहिँ माथिल्लो निकायबाट तपाईँलाई अनुरोध गरेर यो आयोजना गर्नुभएको कि आफ्नै बैठकबाट पारी गरेर कसरी गर्दै हुनुहुन्छ? यो चाहिँ अब माथिल्लो निकायभन्दा पनि यो चाहिँ हामीले अब वडासँग नै सबैभन्दा मेन कुरा त वडासँग नै सहकार्य गरेर चाहिँ गरेको कार्यक्रम हो। र यसमा यहाँ तपाईँहरूले पनि देख्नुहुन्छ यहाँ चाहिँ पुरा डिस्टेन्स चाहिँ पुरै चाहिँ नियम चाहिँ सङ्गत नै राखेको छ। पुरै डिस्टेन्स पनि तपाईँको 2-2 मिटरको दूरीहरू यहाँ राखेको छ। र बाहिर चाहिँ नै पुरै चाहिँ चेकअप गरेर त्यो सेनिटाइजर लगाएर नै मान्छेहरू पठाइरहेका छ। र स्वयंसेवकले पनि एकदमै राम्रोसँग चाहिँ उनीहरू पहिले नै परीक्षण गरेर उनीहरूले प्र्याक्टिकल रूपमा नै गरेकोले गर्दाखेरि खासै त्यस्तो स्थिति हुने स्थिति त देखिँदैन। तत्पश्चात पनि अब सुरक्षा अब नहुँदै पनि हुनसक्छ कि भनेर हामी अझै पनि सचेत चाहिँ छौँ है। सचेत चाहिँ गरेकै छौँ। सचेत रहनु होला। र धेरै के भने आम नागरिकहरूले पनि यो चाहिँ बुझ्नु जरुरी छ कि आफैले पनि आफ्नो लागि सुरक्षा अपनाउनु जरुरी छ। हामी यही अनुरोध गर्न चाहन्छौँ। अन्तिममा छौँ जस्तो अन्तिममा विशेष गरेर यतिखेर नेपाल सरकारले एक किसिमको राहतको एक तहको एक चरणको चाहिँ गाउँपालिकालाई 10 लाखदेखि महानगरपालिकालाई 25 लाखसम्मको भनेर चाहिँ व्यवस्था गरिसकेको अवस्था छ। अब थप लकडाउन यसरी नै लम्बिँदै जाँदाखेरि लगभग 1 महिनाको हाराहारीमा हामी छौँ। 1 महिनाको हाराहारीमा जो सर्वसाधारण ज्यामी मजदुरी गर्नेहरूलाई त पक्कै पनि ती राहत नेपाल सरकारले व्यवस्था गरेकोले मात्रै पुगिरहेको अवस्था पनि छैन होइन। जसले गर्दाखेरि नेपाल सरकारलाई यस कार्यक्रम मार्फत तपाईँको अनुरोध के छ? अब यो चाहिँ यस्तो छ, अब नेपाल सरकार भन्दा पनि अब सबै यति बेला चाहिँ सम्पूर्ण नेपालीहरूमाथि नै नेपाल देशमाथि नै आएको समस्या भएकोले गर्दाखेरि यसमा अब सरकारले त पहल गरिराखेको नै छ। अब सबै ठाउँमा अपुग भए तापनि यसलाई जुन यो अहिले कार्य पनि सरकारको लागि सहयोगी नै हो। यो पनि एक किसिमको सहयोग नै हो। किनभने अब यो राहत चाहिँ 5 किलो दिँदाखेरि चाहिँ 10 जना परिवार छ भने त्यो 5 किलोले त्यसलाई 2 दिन पनि नपुग्ने देखियो। अब हुनु त योले पनि पुरै त होइन। यो चाहिँ कस्तो भने अब एक छाकै भए पनि सही पिर परेको व्यक्तिले एकै छाक भए पनि 4-5 दिनलाई भोजन भइदियो भने यो चाहिँ साह्रै राम्रो हुँदो रहेछ, सजिलो। यो चाहिँ अब दीर्घकालीन त सकिँदैन। त्यही पनि अब यसो टोलमा हाम्रो एउटा वडामा चाहिँ साँच्चै नै एकदम आपद विपद परेका जो चाहिँ अब ग्यासबाट आर्थिकबाट अब केही पनि नभएका शून्यता भएकाहरूको लागि त यो पनि ठुलो एउटा चाहिँ नि के भन्छ भएको कारणले गर्दा अब भोलिको दिनमा कोरोना यसरी नबस्ला होइन। भोलि फेरि सहज त होला। त्यही कारणले गर्दा अहिलेको चाहिँ मजदुर वर्गहरूलाई विशेष टार्गेट चाहिँ हामीले मजदुर वर्गहरू जो चाहिँ दैनिक काम गरेर खाने हुन्छ, उसँग बिचरा अहिले रोजीरोटी छैन, उसको घरमा चामल भए पनि दाल नआउन सक्छ, दाल भए पनि तेल नआउन सक्छ। त्यस्तो अवस्थामा उनीहरूको लागि चाहिँ कमसेकम 2 दिनै मात्रै भए पनि छक टाढिदियो भने भोलि भन्ने कुरा फेरि अवश्य चाहिँ उज्यालो राम्रो हुन्छ। तपाईँले यो निःशुल्क भोजन चाहिँ विशेष गरेर लकडाउन अब 15 गतेसम्मलाई भनिएको छ। 15 गते भन्दा फेरि थप नेपाल सरकारले चाहिँ थप गर्ने निर्णय गर्यो भने तपाईँहरू फेरि थपेर खुवाउन सक्नुहुन्छ। यो चाहिँ यस्तो हुन्छ, अब यो चाहिँ सहयोगी गर्ने सहयोगी दाताहरू जो मनको धनीहरू हुनुहुन्छ उहाँले पक्कै पनि थोडा बहुत सहयोग भरेर यो चाहिँ मुठी भरेर माना गरेर चाहिँ मुरी बनाएर खुवाएको हो। यो चाहिँ कुनै पनि व्यक्तिले एउटाले चाहिँ असम्भव पनि हुन्छ। यसलाई चाहिँ सबैले फेरि भोलि त्यस्तै भयो भने फेरि सबै दाता जो चाहिँ सहयोगी मनहरू हुन्छ उहाँहरूले अवश्य पनि सहयोग गरेर यसलाई अगाडि बढ्ने सम्भावना देख्छु म। अब धेरै दिन त भन्न सकिन्न, तै पनि केही दिन बढ्ने सम्भावना देख्छु। हस्, धन्यवाद। अब 14 गते चाहिँ फेरि यसको चाहिँ एउटा के छ भने अब 14 गते एउटा मिटिङ हुन्छ यसको होइन। यो संस्थाको हाम्रो नाम चाहिँ यो के भन्छ चाहिँ एउटा शास्त्र हुनुहुन्छ। अहिले म चाहिँ तपाईँलाई गुरुसँग नै उहाँसँग म तपाईँलाई भेटाउँछु होइन। अनि उहाँ शास्त्र हुनुहुन्छ। अब भोलिको दिनमा आउने समस्याहरू छ भने उहाँले पनि कुरा राख्नुहुन्छ र सहयोगी दिने साथीहरू पनि टन्नै हुनुहुन्छ। यहाँ सहयोगी गर्ने साथीहरू पनि हुन्छ। सायद हाम्रो यहाँ अहिले तपाईँले अहिले उहाँलाई पनि हुनुहुन्छ होइन, गुरु पनि आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि धन्यवाद तपाईँ टिभीलाई पनि यहाँसम्म आएर हाम्रो यो कार्यक्रमको चाहिँ नि खिचिदिनु भएकोमा तपाईँहरूलाई मेरो तर्फबाट धेरै हस्, थ्याङ्क यू सो मच। म चाहिँ किड्स साङ्ग्रिला होमको कोषाध्यक्ष। हजुर। अनि हाम्रो चाहिँ तपाईँको किड्स साङ्ग्रिला होमले
प्रत्येक हाम्रो यो गोकर्णेश्वर नगरपालिकाभित्रका 9वटा वडामा अलिक बोलमै ठुलोमा भन्नुहोस् 9वटा वडामा हामीले चाहिँ प्रत्येक वडालाई 50 बोरा चामल 5 बोरा दाल अनि 5 प्याकेट तेल नुन बेसार ग्यास शुद्ध दिएर हामीले चाहिँ हाम्रो सङ्घ संस्थाबाट चाहिँ हामीले पनि सहयोग गरेछौँ होइन। अनि अब हामीले अस्तिदेखि सहयोग गरेर हामीले लगभग 6वटा वडामा हामीले वितरण गरिसक्यौँ। अब हाम्रो आज चाहिँ 3वटा वडामा हामीले वितरण गर्दैछौँ होइन। यही भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। हस्।